त्यति नभएको भए म यो क्षेत्रमा यहाँसम्म आएर सायद अहिले 125 जनाको आमा बन्न मैले पाउने अवसर हुँदैन थियो होला। लगभग मलाई लाग्छ 10 जना चाहिँ मैले नाति नातिना पाइसकेको छु। हजुर अलि छिटै उमेरमा विवाह भयो। मलाई लाग्छ म 16 वर्ष थिएँ। महिलाहरूले चाहिँ शास्त्र छुनै हुँदैन हैन, भागवत पढ्नु हुँदैन, वेद छुनु हुँदैन भन्ने एउटा त्यसलाई पन्छाउँदै धर्म संस्कृतिको जगेर्ना चाहिँ आमाबाट पनि हुन्छ। जब म व्यास मञ्चमा बसेर कथा वाचन गर्दैछु भने म एउटा ब्राह्मण उसको कर्म गर्दैछु। नयाँ घरमा गएर जब म सेवा गर्छु त्यति बेला म एउटा शूद्रको कर्म गर्दैछु भन्ने मलाई लाग्छ। वास्तवमा वेदव्यासजी स्वयं वेदव्यासजी पनि त एउटा माझी जो डुङ्गा चलाउँदै गरेकी मैया उनको गर्भबाट जन्मिनु भयो हैन। मत्स्य माताको गर्भबाट जन्मिनु भयो भने माझी परिवारमा जन्मिनु भयो। तर उहाँले लेखेका ग्रन्थहरू हामी सबैले पढ्छौँ, व्यास मञ्चमा बसेर उच्चारण गर्छौँ। यो थर भनेको त भर्खरै यो पछि मान्छेले निकालेका हुन् वास्तवमा भन्नुपर्दा, र त्यो पछि मान्छेले गरे। तर वास्तवमै हेर्दाखेरि चाहिँ हाम्रो कर्म अनुसार वर्ण छुटिएको हो, र त्यो वर्णको आधारमा कर्म गर्यौँ भने शास्त्रले त्यही आधारमा मान्दछ। पिता पुर्खाले पहिलेदेखि नै बाहिरबाट आउँदा हातखुट्टा बाहिर धोएर नमस्कार गर्नुपर्छ भनेर सिकाएको हो नि त। त्यो सोसियल डिस्टेन्स फलो गर्नु भने त पहिले भनेको रहेछ नि हामीलाई। शरीरमा किरा नभएको ठाउँ छैन हैन। उहाँलाई चाहिँ हाइड्रोजन ग्यास लगाएर घाँटीदेखि तलबाट ग्यासको माध्यमबाट किरा निकालियो कि शरीरबाट। जङ्गलको बाटोमा चाहिँ मनमा डर कता कता चाहिँ भइरहेको थियो। एक्लै छु बा बच्चा यतै हुने हो कि भन्ने लाग्दै थियो। उनी चिच्याउन थालेपछि गाडी रोकेर पछाडि गएर यसो गएको मात्रै थियो, हातमै बच्चा जन्मियो कि मेरो। सदासेव्या श्रीमद् भागवती कथा यस्याः श्रवण मात्रेन हरिश्चित्तम समाश्रयत। जीवनमा पनि कुनै ठक्करहरू आएनन् भने हैन, जीवनमा सङ्घर्ष गर्न सकिएन भने पक्कै पनि त्यो मान्छे त्यति अगाडि जान सक्दैन होला। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग माया घर नेपालकी संस्थापक संरक्षक अध्यक्ष भागवत वाचिका भागवत मञ्जरी राधिका दासी हुनुहुन्छ। म्याडम स्वागत छ। हार्दिक आभार। राधे राधे। धेरै धेरै धन्यवाद। हजुर के छ दिनचर्या भनौँ, कर्म हैन, कसरी अगाडि बढिरहेको छ? हजुर अहिले त अब यो लकडाउन छ। लकडाउन भए तापनि अहिले चाहिँ माया घरलाई नै समय अर्पित गरेर अहिले चाहिँ म यहाँ काठमाडौँ आएको छु एउटा लाइभ कथा वाचनको लागि। यसैको लागि समय व्यतीत भएको छ। अहिले प्रेजेन्टमा भन्नुपर्दा चाहिँ माया घरकै लागि चाहिँ समय अर्पित भएको छ। अलिकति म तपाईँलाई अहिलेको पछिल्लो भागवत वाचनदेखि लिएर यावत आध्यात्मतर्फ अलिकति डोर्याउँछु, तर पनि अलिकति पटक पटक मिडियाले सोधेकै प्रश्न हुनसक्छ है। तपाईँको जीवन पनि यात्रा पनि एउटा कथा जस्तो मानिसलाई लाग्छ है। आम दर्शकलाई कतिपयले थाहा नहुनसक्छ। सुरुवातमा जाउँ, हजुरको जन्म हुर्काई बढाइ कहाँबाट कसरी भयो? मेरो जन्म चाहिँ हजुरलाई मोरङ जिल्ला रमाइलो बैरवन मोरङ जिल्लामा भयो। बाल्यपन पनि त्यहीँ बित्यो। मातापिता अहिले पनि त्यहीँ होइसिन्छ। अत्यन्तै रमाइलो ब्राह्मण परिवारमा अब जन्म भयो। त्यही किसिमको आध्यात्मिक एक किसिमको माहौल भनौँ न, त्यसैमा नै आनन्दमय रमाइलो गरेरै बित्यो भनौँ न बचपन। त्यही रमाइलोमै ठाउँै रमाइलो। अब पठन पाठन मेरो हजुरलाई स्कुलिङसम्म मैले त्यहीँ गरेँ। स्कुलिङ सकिसकेपछि चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आएर चाहिँ अनि कलेजको भनौँ न अगाडि उच्च शिक्षा चाहिँ मैले काठमाडौँबाट गरेको छु, पद्मकन्या क्याम्पसबाट बागुचा। तपाईँको एउटा भनौँ न ब्राह्मण समुदायभित्रको एउटा सानैदेखि शिक्षित परिवार होइन, भागवत गीता पठन पाठनदेखि लिएर विविध अध्यात्म सम्बन्धी ज्ञान प्राप्त गर्दै जानुभयो। तर तपाईँको जब वैवाहिक जीवन अगाडि बढ्यो त्यसपछि अर्को अध्याय सुरु भएछ जीवनमा होइन, अलिकति त्यो भनिदिनुहोस् न। कसरी तपाईँका आरोह आयो संक्षिप्तमा? हजुर मेरो चाहिँ अब काठमाडौँ आइसकेपछि मैले टिचिङ गर्न थालेँ। ग्यालेक्सी पब्लिक स्कुलमा टिचिङ गर्थेँ। पढ्दै पनि थिएँ, पढाइलाई निरन्तरता दिएँ। कहिले पनि पढाइ चाहिँ छोडिनँ मैले। अहिले पनि म विद्यार्थी नै हुँ, अहिले पनि म पढि नै रहेको छु। त्यसपछि मातापिताकै इच्छामा मेरो एउटा विवाह भयो भनौँ न। पछिल्लो विवाह भइसके पश्चात एउटा सन्तान पनि भयो। र भगवानको इच्छा हुनुपर्छ सायद मलाई यो क्षेत्रमा ल्याउनलाई। भगवानले पनि सबै क्षेत्र सबैसँग टुटाइसकेपछि बल्ल आफ्नो शरणमा लिनुहुन्छ अरे। सबै वास्तविक सत्य बुझाएर एक किसिमले त्यो मेरा पूर्व जन्मका केही कर्महरू थियो होला सायद, र त्यही कर्मले गर्दा सायद जीवनमा एक किसिमको ठक्कर भएपछि मात्रै भगवानले शरणमा लिनुहुन्छ होला।
र त्यही भयो लगभग मेरो जीवनमा पनि सानै उमेरमा बिहे हजुर अलि छिटै उमेरमा विवाह भयो। कति वर्ष हुनुहुन्थ्यो बिहे गर्दा? मलाई लाग्छ म 16 वर्ष थिएँ। हजुर 16-17 वर्ष मात्रै थिएँ। त्यो उमेरमा अब मातापिताको इच्छाले नै विवाह भयो। राम्रो घर परिवार भनेर दिनुभयो। अब आफ्नो आफ्नो लक भाग्य भन्नुपर्छ। वैवाहिक जीवन सफल भएन। अलिकति तपाईँको त्यस बेलाको श्रीमानमा केही समस्या थियो भन्ने कुरा हो मानसिक रूपमा? त्यो सायद छ नै भन्ने जस्तो लाग्छ मानसिक रूपमा। तर मलाई जहाँसम्म लाग्छ अब भगवानको इच्छा होला सायद यता ल्याउनलाई र त्यो त्यहाँ जुडाइदिनु भयो मलाई भन्ने मलाई लाग्दछ। र जे भयो त्यसको लागि पनि भगवानलाई धन्यवादै भन्छु। किनभने त्यति नभएको भए म यो क्षेत्रमा यहाँसम्म आएर सायद अहिले 125 जनाको आमा बन्न मैले पाउने अवसर हुँदैन थियो होला। हजुर एउटा गृहिणीमा सीमित हुन्थ्यो होला। सायद योसम्म ल्याउनको लागि जे हुन्छ राम्रोको लागि हुन्छ भने जस्तै त्यो समय सायद त्यो भएको कारणले नै आज यो सबैको सेवा गर्नलाई एउटा आमा बनाइदिनु भएछ। र त्यो भयो। त्यसपछि म त्यसलाई अहिले नर्मल रूपमा लिन्छु कि भगवानलाई धन्यवाद भन्छु म चाहिँ। किनभने त्यो नभएको भए आज म यो स्थानमा हुन्न थिएँ भन्ने मलाई लाग्छ। उहाँलाई एउटा गुरुकै रूपमा मान्दछु कि म। त्यो नभइदिएको भए आज यहाँ हुँदैन थियो भन्ने। हजुर कुनै एउटा बललाई जति तल धकेलले उति माथि उफ्रिन्छ होइन? त्यो धकेल्ने क्रममा हजुरले पनि जीवनमा टर्चर तनाव धम्की धेरै सहनु पर्छ? हजुर अब भौतिक संसारमा एउटा उ गर्दा चाहिँ सहनु त पर्यो। तर त्यति नदिएको भएदेखि एउटा पत्थरलाई जब टक्राइन्छ तब त्यसबाट आगोको झिल्का निस्केपछि मात्र एउटा आगो उत्पन्न हुन्छ। एउटा दुईटा काठलाई पनि बिस्सरी रगड्यो भने आगो निस्किन्छ र त्यसबाट अग्नि भएपछि केही खाना पकाउन अथवा केही त्यसको प्रयोग गर्न पाइन्छ। सोही प्रकार जीवनमा पनि कुनै ठक्करहरू आएनन् भने होइन, जीवनमा सङ्घर्ष गर्न सकिएन भने पक्कै पनि त्यो मान्छे त्यति अगाडि जान सक्दैन होला। र हरेक एउटा उच्च स्थानमा पुगेका व्यक्तिहरूको जीवनमा केही न केही कहानी पछाडि रहेकै हुन्छ। र त्यो सङ्घर्षको एउटा जीवन हुन त हरेक व्यक्तिको जीवन एउटा पुस्तक हो भन्छु म चाहिँ। हरेक व्यक्तिको जीवनी एउटा लेख्दाखेरि एउटा पुस्तक तयार हुन्छ। त्यो पुस्तक तयार हुन्छ। कसैको जीवनमा धेरै सङ्घर्ष होला, कसैको कम होला होइन। अब मेरो जीवनमा पनि त्यसै गरी कुनै ती सङ्घर्षहरू आए, तर भगवान कृपाले ती सङ्घर्षहरू पार गर्न सक्ने क्षमता ममा भयो र म अगाडि बढेँ। यस्ता कुराहरू कतिपय कुराहरू हजुरले अहिले खोतल्न चाहनुहुन्छ हुन्न भने हामी स्किप गर्छौँ होइन? तर हजुरको एउटा अनौठो कहानी जीवन यात्राको आरोह अवरोहको विषयमा मानिसलाई अन्यलाई उत्प्रेरणा जगाउने खालको अथवा एउटा मृत्युको मुखबाट बचाउने खालको होइन सन्देश हुन सक्छ भनेर मैले अलिकति सोध्न चाहेको। कस्तो कस्तो यातना तनाव भोग्नु पर्यो भन्न मिल्छ? हजुर तनाव त धेरै नै भोगेँ मैले। तर फेरि कसैको जीवनमा अलिकति अप्ठ्यारो पर्न सक्ला, कसैले गएर उहाँलाई सोधिदिनु होला अथवा कसैको उहाँको परिवारमा अप्ठ्यारो पर्न सक्ला भनेर चाहिँ मैले त्यति भन्न चाहिनँ। किनभने सधैँ म एउटा त्यो बाटोमा छुट्टै आइसकेको छु भने उहाँको जीवन पनि सुखमय बितोस्, राम्रो होस् भन्ने चाहना नै हो मेरो। बाधा अवरोध धेरै नै आएका छन्, तर ती बाधा अवरोधलाई चाहिँ हरेक व्यक्ति आज जो टेलिभिजन यो हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छु भने जीवनमा कष्ट नआइकन सुख, जब दुःख नै आउँदैन भने हामीलाई सुखको अनुभूति चाहिँ हुँदैन। जब दुःख आउँछ नि अनि मात्रै त्यो सुखको अनुभव हामीले गर्न पाउँछौँ। जब हामीलाई चाहिँ रुनै आउँदैन भने हामीले हाँसोको मजा लिन सक्दैनौँ। त्यस्तै जीवनमा धेरै सङ्घर्षहरू आउँछन्, हरेक व्यक्तिमा आउँछन् तर ती सङ्घर्षलाई तत्क्षण त्यही समयमा चाहिँ त्यसलाई भोग्न, हुन त कसैले दुई शब्द बोलेको भरमा चाहिँ हामीले सहन गर्नलाई हामीलाई धेरै कठिन हुन्छ। तर त्यसलाई यो समय पनि बितेर जान्छ भन्ने भाव चाहिँ राख्नुपर्छ। कुनै पनि यो एउटा समय चक्र हो, यो अदल बदल भइ नै रहन्छ र यो समय पनि बितेर जान्छ भन्ने भाव राख्नुभयो भने पक्कै त्यो समय बितेर जान्छ। अब मेरो जीवनको जुन कष्टकर जीवन थियो त्यो अहिले यहाँ त्यो 10 मिनटमा भनेर सक्ने त्यो एक किसिमको त्यो कहानी नै छैन। हजुर तर वास्तवमा भन्नुपर्दा हजुरलाई उहाँ हेर्नुहुने व्यक्तिहरूले पनि कुनै बेला भेटेको बेला उहाँहरूलाई भनौँला र एउटा जीवनको प्रेरणाको स्रोत पनि पक्कै बनाउला। तर हजुरहरूले पनि यो समय बितेर जान्छ भन्ने भाव राख्नुभयो भने पक्कै पनि उहाँहरूको लागि एउटा अगाडि बढ्ने बाटो चाहिँ पक्कै हुन्छ जस्तो लाग्छ। तपाईँलाई कुन क्षण कुन मोडबाट चाहिँ म भागवत वाचिका बन्नुपर्छ भनेर हजुरलाई त्यो दिमागमा?
सायद सानैदेखिको एक किसिमको संस्कार पनि हुँदो रहेछ। घरमा सबै अध्यात्म क्षेत्रमा लाग्नु भएको। अब पूजा घरमा बिहानदेखि होइन एक किसिमको गीता पाठ, वेद पाठ, मेरो हजुरबुवा वेद पाठ गर्ने हरेक दिन। उहाँले दिनुभएको जुन संस्कार त एउटा छँदै नै थियो। त्यो एउटा रङ, संस्कारको रङ जुन बचपनको खालीपन्नामा त कोरिएकै थियो। तर त्यति बेला चाहिँ मलाई यो क्षेत्र त्यति अब भित्र हृदयदेखि सायद बालकपन थियो होला होइन, त्यो उमेरले गर्दा होला, त्यो त्यतितिर इन्ट्रेस्टेड थिएन। आएर उच्च शिक्षा हासिल गरेँ। उच्च शिक्षा हासिल गरेपछि विवाह भयो। विवाहमा ठक्कर भयो, जीवन उथल पुथल भयो भनौँ एक किसिमले। तब एक किसिमको वैराग्य पनि मनमा आयो, यो संसार के रहेछ र भन्ने किसिमको एक किसिमको आयो। तर त्यति बेला मलाई अस्वस्थ भएँ म एउटा, र म जचाउनको लागि म दिल्ली गएको थिएँ। र दिल्ली जाँदाखेरि चाहिँ हजुरलाई वृन्दावन यात्रा, त्यो भगवानले आफूतिर आकर्षित गर्न सायद हुनुपर्छ, आफूतिर तान्नको लागि सायद हुनुपर्छ, आफ्नो शरणमा लिन सायद हुनुपर्छ। मेरो वृन्दावन यात्रा भयो त्यति बेला। त्यो वृन्दावन धाम पुगिसकेपछि मलाई मनमा, जब म जस्तै कोही केटी भनौँ न, भर्खरका उमेरका एउटा वैराग्य भएर रहनु भएको छ, एउटा आनन्दको संसारमा बस्नु भएको छ, जब त्यो देख्दै गएँ त्यति बेला चाहिँ एकजना मैले गुरु पाएँ। र उहाँले चाहिँ मलाई एउटा हौसला, एउटा प्रेरणा दिनुभयो। र मेरो जीवनको घटना उहाँलाई थाहा पनि थिएन त्यति बेला। तर जब उहाँले भन्दै जाँदाखेरि चाहिँ त्यो किसिमको सत्सङ्गले मलाई छुयो। र त्यति बेला चाहिँ मलाई नेपाल फर्किने इच्छा पनि आउन छोड्यो कि त्यो माहौलमा। म पनि अब मेरो बाल्यकालको स्मरण आउन थाल्यो। मेरो हजुरबाले दिनुभएको संस्कार, घर परिवार, मेरो पिताजी माताजीले दिनुभएको एउटा संस्कार, त्यसले पनि मलाई छुयो। र म उतै बस्ने नितो गरेँ। मसँग मेरो एकजना माइजूको साथमा म गएको थिएँ। उहाँलाई मैले भने पनि म अब यतै बस्छु, यतै पढ्छु, अध्ययन गर्छु, यतै रहने मेरो इच्छा भयो भन्दाखेरि त्यति बेला चाहिँ मजाक जस्तो भयो। किनभने एउटा स्कुल कलेज पढाइरहेको केटी होइन, वैवाहिक जीवनबाट ठक्कर भएर एउटा सन्तान, एउटा छोरा पनि भएको मान्छे, यस्तो मान्छेले चाहिँ यसरी बस्छु, वैराग्य लिन्छु भन्दा त एउटा अचम्ममा हुनुभयो। त्यो पनि उहाँलाई के लाग्यो भने अहिले यो भावमा आएर एकछिन बोलेको हो, त्यसपछि यसको होइन होला भन्ने खालको एक किसिमको त्यो चाहिँ भएको थियो। तर त्यति बेला मलाई जबरजस्ती जस्तै गरेर लिएर आउनु पर्यो। र तर पछि मैले यहाँ आएर चाहिँ म स्कुलै पढाइरहेको थिएँ। यहाँबाट काठमाडौँबाट म विराटनगर बसेर त्यहाँ पनि विद्यालय पढाउँदै थिएँ। त्यो सकेर फेरि त्यहाँ पनि मैले आफ्नो कर्म छोडेर फेरि वृन्दावन यात्रा भएर मैले गरेँ। हजुर, त्यसभित्र पनि कहाँसम्मको अध्ययन भन्ने हुन्छ कि म्याडम, के हुन्छ? हजुर, मैले भागवताचार्य गरेँ। अहिले पनि मैले पढ्दै नै छु। मलाई पिएचडी गर्ने इच्छा छ। मेरो पिताजीको इच्छा चाहिँ मलाई डक्टर बनाउने इच्छा थियो। तर त्यो मैले सायद यताबाट पुरा गर्न सकिनँ, र पक्कै पनि उताबाट चाहिँ पुरा गरौँ भन्ने इच्छा छ। हेरौँ अब कतिको सक्षम हुन्छु, सफल हुन्छु। किनभने मैले समय दिन सकेको छैन। समय दिने इच्छा छ। इच्छा त कानुन लिएर पढ्ने पनि इच्छा छ। किनभने यही सम्बन्धी मैले एउटा कर्म गरिरहेको छु माया गर्ने नेपालमा, जुन ती सम्बन्धी ती व्यक्तिहरूको एउटा मानव भएर मानव जस्तो बाँच्न नपाएका व्यक्तिको अधिकारको लागि केही अध्ययन गरौँ भन्ने इच्छा चाहिँ छ। अब समयले के गर्छ, समय अत्यन्त कम छ। त्यसलाई चाहिँ अब भागवतलाई, वाचनलाई पनि समय दिनु पर्यो, मायाहरूलाई पनि समय दिनु पर्यो होइन, सबैलाई समय। अनि त्यसमा पनि अध्ययन, अनि एउटा सन्तान पनि छ, उसको लागि पनि समय दिनु पर्यो। त्यो सबैलाई समय दिँदा सायद अब कतिको समयले साथ दिन्छ, हेरौँ। अझै अगाडि बढ्दैछु। अहिले नेपालमा कति जति सङ्ख्यामा हुनुहुन्छ भागवत वाचिका होइन? भागवत वाचिकाहरू मलाई लाग्छ 50देखि माथि नै पुगिसक्नुभयो होला जस्तो लाग्छ मलाई अहिले। तर त्यति सम्पर्कमा रहनुभएका चाहिँ मलाई, मसँग सम्पर्कमै रहनुभएको 20-22 जना जति हुनुहुन्छ। तर उहाँहरू अरू पनि बढ्दै हुनुहुन्छ। पहिलाको हिसाबमा चाहिँ अब महिलाहरूले चाहिँ शास्त्र छुनै हुँदैन होइन, भागवत पढ्नु हुँदैन, वेद छुनु हुँदैन भन्ने एउटा त्यसलाई पन्छाउँदै धर्म संस्कृतिको जगेर्ना चाहिँ आमाबाट पनि हुन्छ। र आमाले नै संस्कार दिन सक्नु भएन भने परिवारमा संस्कार हुँदैन भनेर अहिले धेरै कथावाचिका मात्रै नभनौँ, यो धर्मशास्त्र, संस्कार, संस्कृत अध्ययन अध्यापन गराउनको लागि चाहिँ धेरै महिलाहरू अगाडि बढ्नु भएको छ। हजुर, त्यो हुँदै गर्दा हजुरहरूको जुन यात्रा अगाडि बढिरहँदाखेरि भागवत वाचन केही टिम भनौँ, वाचकहरूबाटै वाचिका प्रतिको दृष्टिकोण अलिकति केही
प्रशंसादेखि लिएर अलिकति आलोचना दुवै पाउनु भएको छ त्यस्तो अनुभव? हजुर दुवै पाएको छौँ, दुवै एकदमै सुरुवाती क्षणमा चाहिँ अलि बढी अब कस्तो हुन्छ भने हरेक क्षेत्रमा जस्तै एउटा कोही डक्टर अगाडि बढ्यो भने अर्को डक्टरलाई चाहिँ पिर हुँदो रहेछ होइन। एउटा हस्पिटलको नाम चल्यो भने अर्को अस्पतालले चाहिँ उसलाई खिच्ने, एउटा पत्रकार अगाडि बढ्दैछ भने अर्को पत्रकारले उसलाई गर्न खोज्ने। त्यस्तै यो फिल्डमा पनि त्यस्तो हुन्छ भन्ने मैले सोचेको थिइनँ। एउटा कथावाचक अगाडि बढ्दैछ भने अथवा एउटा आध्यात्मिक क्षेत्रमा लागेको व्यक्ति अगाडि बढ्दैछ भने त्यही क्षेत्रको व्यक्तिले चाहिँ उसलाई पछाडि पार्न खोज्ने चाहिँ पनि हुँदो रहेछ। मैले यो महसुस गरेको थिइनँ। त्यति बेला चाहिँ मलाई के लाग्थ्यो भने एउटा धर्मको क्षेत्रमा एउटा संस्कार सिकेर ज्ञान प्राप्त भएर ज्ञानी भएको मानेको, संसारले पूजनीय भएर दण्डवत प्रणाम गरेको व्यक्ति पक्कै पनि त्यसरी दोस्रोप्रति रिस राग द्वेष पक्कै राख्दैन होला भन्ने मैले महसुस गरेको थिएँ। तर जब म यो क्षेत्रमा आएँ, यो क्षेत्रमा आइसकेपछि चाहिँ मलाई त्यो अनुभव भयो कि यो क्षेत्रकैमै पनि त्यस्तो खिचातानी हुँदो रहेछ भन्ने, अथवा कोही महिला अगाडि बढ्दैछ भने यो त महिला त हो नि भन्ने किसिमको भाव होइन। अनि महिलाले भनेको कतै सुन्नु हुँदैन भनेर पनि फैलाइदिने त्यस्ता किसिमका व्यक्तिहरू पनि धेरै पाइयो। तर त्यो हुँदाहुँदै पनि अहिलेका जनमानसमा वास्तवमा शास्त्रले दिएको सही ज्ञान के हो भन्ने कुरासम्म हामीले पुर्याउन सक्यौँ भने उहाँहरूले सही र गलत त उहाँहरू पनि छुट्याउन सक्नुहुन्छ। र उहाँहरूले लिने के भन्दाखेरि आफूले के लिने भनेर लिनु पनि हुन्छ उहाँहरूले, र साथ पनि दिनुभयो। यो होइन कि हामीलाई 100 जनामा 5 जनाले हाम्रो विरोध गर्नुहुन्छ भने 95 जना चाहिँ हाम्रो साथमा पनि हुनुहुन्छ, र त्यही साथले चाहिँ हामीलाई अगाडि बढायो। हजुर। अब यसमा के छ, जस्तो भागवत वाचिकाको कुरा गर्ने हो भने कतिपय दलित समुदायका व्यक्तिहरू पनि केही यो यात्रामा हुनुहुन्छ भन्ने कुरा सुनिन्छ। कतिपय ठाउँमा चाहिँ दलितहरूले चाहिँ गुरुकुलमा अध्ययन गर्नु हुँदैन है भन्ने खालको छेकबार हुन्छ होइन। यसमा जात धर्म त्यो पाबन्दी के हुन्छ? यसमा चाहिँ हजुरलाई साँच्चै भन्नुपर्दाखेरि मलाई चाहिँ मेरो गुरुदेवले दिनुभएको शिक्षामा यसमा चाहिँ अब धर्म भनेको चाहिँ सनातन सभ्यता, हाम्रो सनातन धर्म भन्ने मैले बुझेछु होइन। हाम्रो सनातन सभ्यता एक ओमकार परिवार भनौँ न, ओमकारमा बाँधिएका हामी छौँ। अब यसमा जाति भनेको चाहिँ हामीले जन्म लिएपछि गरिने कर्मको आधारमा हाम्रो शास्त्रले छुट्याएको छ। वास्तवमा भन्नुपर्दा हामी जुन जस्तो कर्म गर्छौँ, म आफूलाई के भन्ने गरेको छु भने जब म व्यास मञ्चमा बसेर कथा वाचन गर्दैछु भने म एउटा ब्राह्मण उसको कर्म गर्दैछु, माया घरमा गएर जब म सेवा गर्छु त्यति बेला म एउटा शूद्रको कर्म गर्दैछु भन्ने मलाई लाग्छ। कर्मको हिसाबमा कर्म अनुसारको उसको डिभाइडेसन भएको, तर त्यसलाई चाहिँ हामीले बुझ्ने कसरी? वास्तवमा वेदव्यासजी पनि त एउटा माझी जो डुङ्गा चलाउँदै गरेकी मैया उनको गर्भबाट जन्मिनु भयो होइन। मत्स्य माताको गर्भबाट जन्मिनु भयो भने माझी परिवारमा जन्मिनु भयो, तर उहाँले लेखेका ग्रन्थहरू हामी सबैले पढ्छौँ, व्यास मञ्चमा बसेर उच्चारण गर्छौँ। हजुर, यो कर्म हजुर शुद्ध मनले सबैभन्दा पहिले त कर्म ब्राह्मणको बनाउनु पर्यो, कर्म चाहिँ ब्राह्मणको हुनु पर्यो, तब त्यो ब्राह्मण मानियो कि यो थर भनेको त भर्खरै यो पछि मान्छेले निकालेका हुन् वास्तवमा भन्नुपर्दा, र त्यो पछि मान्छेले गरे। तर वास्तवमै हेर्दाखेरि चाहिँ हाम्रो कर्म अनुसार वर्ण छुटिएको हो, र त्यो वर्णको आधारमा कर्म गऱ्यौँ भने शास्त्रले त्यही आधारमा मान्दछ। हजुर, म ब्राह्मण हुँ भन्दै भनौँ न एक हिसाबको गलत कार्यमा, कुलतमा, कुकर्ममा लाग्यो भने त्यसलाई ब्राह्मण भन्न मिल्दैन। अब एउटा ब्राह्मणले चाहिँ बिहानदेखि बेलुकासम्म मदिरा पान गर्छ भने हजुरले त्यसलाई के गएर चरणमा दण्डवत प्रणाम त गर्नुहुन्न पक्कै पनि होइन। उसको कर्म कस्तो छ त्यो कर्मलाई हेरेर हामीले कहिले पनि कुनै पनि व्यक्तिले विशिष्ट काम गर्छ भने हामी उसलाई उच्च पदवी दिन्छौँ, मान सम्मान दिन्छौँ, त्यही ब्राह्मण कर्म हो कि उसलाई हामीले एक किसिमको सम्मान दियौँ, उसलाई पूजन हृदयबाट पूजन गऱ्यौँ। यो होइन कि पुष्पले नै पूजन गर्नुपर्छ भन्ने छैन, हृदयबाट त सम्मान गऱ्यौँ नि, पूजन गऱ्यौँ नि, उसको कर्मलाई मान्यौँ हामीले, त्यही कर्म नै ब्राह्मण कर्म वास्तवमा। हजुर, पछिल्लो समय के पाउनुहुन्छ? अब म स्किप भइहाल्छु, माया घर नेपालमा पस्न मलाई एकदम कौतूहलता भइरहेको छ, तर अन्तिम भनौँ न यतातर्फको प्रश्न, नेपालमा जुन भागवत पुराण जुन हिन्दू धर्मको संस्कार अनुसारको कर्महरू होइन, जुन क्रियाकलापहरू कस्तो मात्रामा अगाडि बढिरहेको पाउनुहुन्छ म्याडम? पछिल्लो समय जसरी विभिन्न धर्मको प्रचार, अरू धर्महरूको प्रवेश, धर्मनिरपेक्षताको कुरा छ नि होइन,
यो समयमा हाम्रा पुराना संस्कृतिहरू धर्म हिन्दूभित्रका अनेक पूर्वकालदेखि आएका शैलीहरूमा कतिको असर परेको छ, प्रभाव परेको छ? हजुर, यो एउटा जुन धर्मनिरपेक्षता भयो त्यसको अर्थ वास्तवमा जनताले राम्रोसँग बुझ्नै पाउनु भएन हैन। सबै धर्मलाई समान ढङ्गले हेर्ने भन्यो, तर वास्तवमा क्रिस्चियनिटी चाहिँ अलिकति बढी प्रवेश भइदियो र अलिकति पैसाको लालचमा पैसा दिएर हैन आफ्नो धर्म परिवर्तन गराउने, घर घरमा गएर चाहिँ यो धर्म यस्तो हो, यो धर्म नराम्रो। जब आफ्नो त्यो धर्म राम्रो छ भने त्यसको उल्था गर्नै पर्दैन, उसको हृदयले जे मान्दछ। आमा र धर्म चाहिँ एउटै हो भन्छु म। धर्म र आमा परिवर्तन गर्नु भनेको आमा परिवर्तन जसरी जुन गर्भबाट जन्मेका छौँ त्यो गर्भ परिवर्तन गर्न त सक्दैनौँ, सोही प्रकार धर्म पनि हामीभित्र एउटा रगतमा बगेर आएको छ। त्यो परिवर्तन गर्न बाहिर देखावटी रूपमा सक्ला, तर भित्री हृदय रूपमा उसले सकेको हुँदैन। त्यो चाहिँ एउटा छ प्रवृत्ति। धर्मनिरपेक्षता भनेको कुनै पनि धर्मको प्रचार गर्दै अर्काको विरोध गर्दै पैसा देखाएर त्यसलाई आफूतिर तान्ने होइन। होइन, यो वास्तवमै होइन। सर्वधर्मको सम्मान गर्ने भन्न खोज्नु भएको थियो, तर त्यो हुन पुगेन, अलिकति गलत भयो त्यसको प्रचार प्रसार। र यसले चाहिँ अहिले सनातन सभ्यतालाई, जुन परापूर्व कालदेखि चलिआएको सनातन सभ्यता छ त्यसमाथि चाहिँ ठुलो असर गर्न पुग्यो। यो टोटली वैज्ञानिक छ क्या हाम्रो सनातन सभ्यता चाहिँ। एउटा आज चाहिँ विज्ञानले हाम्रा धर्मशास्त्र लगेर त्यसकै आधारमा परिमार्जित गरेर हामी समक्ष ल्याएका चिजहरू हामी एक्सेप्ट गर्छौँ, तर त्यो चिज कहाँबाट आयो भन्ने कुरा चाहिँ जहाँबाट सुरुवात भयो, एउटा ऋषिमुनिको देश हाम्रो देश त अझ नेपाल होइन, यो ठाउँ जहाँबाट चाहिँ ती धर्मशास्त्रको मतलब सृजना भयो, ती चिजहरू अरूले लगेर परिमार्जित गरेर विज्ञानलाई ल्याएर देखाइदिँदाखेरि चाहिँ हामीले त्यसलाई मान्ने, तर त्यो चिज कहाँबाट उत्पत्ति भयो भने हामी त्योसँग चाहिँ नजाने। र यो सनातन सभ्यतामा बाँधिएर हेर्दा वास्तवमा हरेक पगमा एउटा वैज्ञानिक कारण छ, र जहाँ विज्ञान समाप्त हुन्छ त्यहाँबाट अध्यात्म सुरु हुन्छ कि। यो चाहिँ विज्ञानपछि अध्यात्मको सुरुवात, अध्यात्मबाटै विज्ञानको सृजना भयो, र यो चाहिँ बुझ्नु जरुरी छ। अन्तिम सत्य हो अथवा वास्तविकता अझ त्यसमा पनि अहिलेका युवाले त अझ बुझ्न जरुरी छ यसलाई, किनभने हाम्रो यो सभ्यतातिर अलि बडा धेरै पश्चिमेली संस्कारतिर ढल्किएको अवस्था आएको छ हैन। त्यो संस्कारलाई चाहिँ त्योभन्दा हाम्रो संस्कार आज कोरोनाले सोसियल डिस्टेन्स एउटा मेन्टेन गर्न लाग्यो। हाम्रो त पिता पुर्खाले पहिलेदेखि नै बाहिरबाट आउँदा हातखुट्टा बाहिर धोएर नमस्कार गर्नुपर्छ भनेर सिकाएको हो नि त। त्यो सोसियल डिस्टेन्स फलो गर्नु भने त पहिले भनेको रहेछ नि हामीलाई, तर त्यो चिजहरू चाहिँ हामीले बुझ्न नबुझिकन पछि पश्चिमेली संस्कार मान्छे आउने बित्तिकै अँगालो मार्ने, त्यो चिजलाई हामीले अँगाल्न थाल्यौँ। आज त्यो चिजले चाहिँ के रहेछ भन्ने कुरा त सिकायो हो। यस्तै यस्तै अनेकौँ छन्, करोडौँ छन्, तर यो चिजलाई चाहिँ आज बुझ्न जरुरी छ। हजुर, मैले अघि जुन अफियरमा कुरा गर्न त पाइनँ, म माया घर नेपालमा पस्नु अगाडि एउटा कुरा सोध्न मन लाग्यो। हुन त हजुरलाई अनुकूल लाग्यो भने कुनै एउटा भागवतको कुनै एउटा लाइन हामी सुन्न सक्छौँ? हजुर, आफैलाई पनि एक हिसाबले गम्भीर लाग्ने हुन्छ नि त्यो कुनै लाइन। हजुर, मलाई एकदमै हृदयबाट म सबैलाई के भन्छु भने सदासेव्या श्रीमद् भागवती कथा यस्याः श्रवण मात्रेन हरिश्चित्तम समाश्रयेत। सधैँ सुन्नु, के सुन्नु भन्दा श्रीमद् भागवत कथा सुन्नु। किन सुन्नु भन्नुभयो वेदव्यासजीले भन्दा हामीभित्र एक किसिमको हरेक व्यक्तिमा एउटा तमोगुण हुन्छ, रजोगुण हुन्छ, सत्वगुण हुन्छ। त्यो सत्वगुणलाई चाहिँ बढाउनको लागि, हामीभित्र भएका विकारहरूलाई चाहिँ अन्त्य गर्नको लागि सत्सङ्ग सुन्नुहोस् भन्न खोज्नु भएको उहाँले। र त्यो सत्सङ्गले चाहिँ के गर्छ भने हामीभित्र ऊर्जा दिन्छ क्या। एउटा मोबाइललाई बिहानदेखि बेलुकासम्म चलायो भने बेलुका ब्याट्री त कम हुन्छ नि, डाउन हुन्छ, फेरि त्यसलाई के गर्छौँ हामी चार्जमा लगाउँछौँ। सोही प्रकार हाम्रो जीवन पनि डेली वर्कले अब अनेक मान्छेसँग भेट्दा होइन हाम्रो माइन्ड कति भारी भइरहेको हुन्छ, कति कर्महरू हामी गरिरहेको हुन्छौँ, तर त्यसबाट एउटा फ्रेसमेन्ट पाउनको लागि हामीलाई सत्सङ्ग सुन्न जरुरी छ, हाम्रो हृदयका विकारहरूलाई फाल्न। त्यही भएर यहाँ वेदव्यासजीले भन्नुभएको प्रसङ्ग छ सदासेव्या श्रीमद् भागवती कथा। यो भागवत कथा वास्तवमै एउटा जीवनको एउटा व्यथा हो, एउटा जीवनकै कथा हो भन्नुपर्छ। हरेक व्यक्तिको जीवनमा घट्ने घटना कथा नै भागवत कथामा धेरै आउँदछ। र यो सुन्न मात्रले पनि भगवान् श्रीहरि हरिश्चित्तम समाश्रयेत, भगवान् श्रीहरि चाहिँ हृदयमा आएर टाँसिनुहुन्छ अरे कि। त्यो किन टाँसिनुहुन्छ भनेको मतलब भने
आनन्दमय जीवन हुन्छ, भित्रका क्लेशहरू चाहिँ सबै हटेर जान्छन्, हृदय कञ्चन हुन्छ भनेर म यो लाइन चाहिँ, यो श्लोक चाहिँ मैले सम्झिन चाहेँ। हजुर। एकदमै। र अब म माया घर नेपालमा पस्छु भनेको मतलब तपाईँ आफै भागवत वाचिका विभिन्न ठाउँमा व्यस्त हुनुपर्ने समय, तपाईँका फलोवर्सहरू, शिष्यहरू, तपाईँलाई मान्नेहरू, समर्थकहरू टन्नै हुनुहुन्थ्यो, सुख सयलकै जीवन छ होइन, त्यो माया घर नेपालमा प्रवेश किन गर्नु पर्यो तपाईँलाई? कसरी जुर्यो त्यो? सबैभन्दा पहिलो त जब म प्रिमा नेपाल थिएँ भनौँ न, त्यो प्रिमा नेपालभन्दा जुन मैले एउटा भोगाई भोगेको थिएँ, त्यसपछि राधिका दासी भइसके पश्चातको जीवन आनन्दमय जुन मैले पाएँ, र त्यो जुन पीडादायी जीवन चाहिँ कसैको जीवनमा पनि नघटोस् भन्ने एउटा मेरो उद्देश्य, पहिलो उद्देश्य भन्नु पर्यो। र दोस्रो चाहिँ के भन्दा, एउटा भगवान्ले मलाई एउटा ड्युटी दिनुभएको रहेछ, हरेक व्यक्तिको एउटा कर्म हुँदो रहेछ। अब गीतामा पनि कर्म प्रधान छ होइन, त्यो एउटा स्क्रिप्ट तयार भएर चाहिँ हामी एउटा ड्रामामा रोल प्ले गर्न आएका रहेछौँ यो जन्ममा, जस्तो मलाई त्यस्तो अनुभूति लाग्छ। र यहाँ आइसकेपछि जब ती सडकका मानवहरू देखियो, तिनीहरूको लागि पनि केही गर्नुपर्छ भन्ने मेरो मनमा इच्छा जाग्यो। त्यसपछि मैले इटहरीको सुनसरीको इटहरीमा मैले एउटा कथा वाचन गर्दै जाँदा मेरो इच्छा यो छ भनेर मैले कथाकै माध्यमबाट भनेको थिएँ। त्यति बेला त्यहाँ इटहरीका सक्रिय महिलाहरू, जो समाजसेवी महिलाहरू हुनुहुन्छ, उहाँहरू यसप्रति प्रभावित हुनुभयो र उहाँहरू सबैजना टिम भनौँ न म कहाँ आउनुभयो। आएर हाम्रो पनि यस्तो इच्छा छ, हजुरको पनि यस्तो इच्छा रहेछ, हामी सबै मिलेर किन काम नगर्ने भन्ने किसिमको भावना जागृत भयो। हजुर, सबैको भावना जागृत भयो, ल गरौँ न त त्यसो भए। अब गर्दा के गर्ने, हामीसँग 1 रुपियाँ पैसा पनि छैन, 1 धुर जमिन पनि छैन, गर्नु त गर्ने, एउटा जोगीको जीवन अपनाएर हिँडेको छ, के गरौँ त भन्दा भागवत कथा गरौँ, कथाबाट सुरुवात गरौँ, जति जे रकम सङ्कलन हुन्छ त्यसबाट हामीले समाजसेवामा सुरुवात गरौँ भन्ने हामीले योजना बनायौँ। र हामी 21 जना महिलाको एउटा टिम बन्यौँ। अहिले पनि माया घर 21 जना महिलाको टिमले नै चलाएको छ। त्यो टिम बनेर हामीले सुरुवात गऱ्यौँ, भागवत कथाबाटै सुरुवात गऱ्यौँ। भागवत कथाबाट सुरुवात गर्दा हजुरलाई स्थानीयवासीहरूले लगभग 5.5 कट्ठा जग्गा चाहिँ हामीलाई दानमा दिनुभयो। त्यो हाम्रो उद्देश्य जब हामीले भन्यौँ, त्यो उद्देश्यमा यति प्रभावित हुनुभयो कि वास्तवमा एउटा सडकमा बसेको व्यक्तिले मानव भएर जन्मेर पनि मानवीयताको जस्तो उसले जिउन पाएको छैन। उसलाई बिहान खाएपछि बेलुका के खाउँ, कसले दिन्छ र खाउँला, कहाँ लुटेर खाउँला, अथवा मनोरोगी छ, ऊ पागल आयो भनेर मान्छे हिँड्ने होइन, ढुङ्गा हान्ने उल्टै, त्यो खालका व्यक्तिहरूको लागि चाहिँ यस्तो बन्दैछ अरे भनेपछि चाहिँ स्थानीय व्यक्तिले चाहिँ जमिन प्रदान गर्नुभयो। त्यो जमिन प्रदान गरिसकेपछि सङ्कलित रकमबाट फेरि हामीले जमिन पहिला थप्ने योजना बनायौँ, किनभने जमिन हाम्रो लागि कमै हुन्छ, जमिन थप्यौँ भने भवन त बिस्तारै बनाउन सकिएला भनेर फेरि हामीले 2.5 कट्ठा जस्तो जमिन थपेर 7.5 कट्ठा जमिन हामीले प्राप्त गऱ्यौँ। त्यो 7.5 कट्ठा जमिनमा हजुरलाई पुराण भन्दै कहीँबाट मागेर लिएर आयो होइन, विभिन्न सङ्घ संस्थाहरू दाताहरूसँग मागेर हामीले एउटा सानो भवन सुरुवात गऱ्यौँ। हजुरलाई पुराण सकेको भोलिपल्टदेखि सडक मानवहरू ल्याइदिन थाल्नुभयो क्या हामीलाई। त्यो कथाको माध्यमबाट जब प्रचार प्रसार भयो एउटा, त्यसपछि पुराण सकिने बित्तिकै हामीलाई सडक मानवहरू ल्याइदिन थाल्नुभयो। अब के गर्ने भन्दा कोठा भाडा लिएर राख्यौँ हामीले सुरुमा। हजुरलाई लगभग 1 वर्ष जस्तो हामीले कोठा भाडा लिएर राख्यौँ, जबसम्म भवन तयारी थिएन। तब भवन तयारी भइसकेपछि हामीले सडक मानव उठाउन लाग्यौँ। पहिले त हामीले महिला पुरुष सबै उठायौँ, भवन एउटै छ, सबै उठाउन फेरि सम्भव भएन। अनि महिला मात्रै उठाउन त भन्यौँ, फेरि महिला मात्रै उठाउन थाल्यौँ। महिला फेरि गर्भवती महिला पनि आउने, सडकमा प्रयोग भएका महिलाहरू पनि आउने, बच्चा जन्मिन थाल्यो। त्यहीँ सेवा गर्दै गयौँ। गर्दै जाँदाखेरि अर्को भवन एउटा लायन्स क्लबले बनाइदिनु भयो। लायन्स क्लबले बनाइसकेपछि हामीलाई अझ सहज भयो। फेरि अहिले एउटा भान्साघर, ठुलो भान्साघर पनि लायन्स क्लबले नै बनाइदिँदै हुनुहुन्छ। उहाँहरूले थप्दै जानुभयो। अनि विभिन्न दानदाताहरू कहिले जन्मदिन मनाउन आउने, कहिले एनिभर्सरी मनाउन आउने, कहिले बुवाको नाममा 1 छाक भोजन गराउने, कहिले आमाको नाममा 1 छाक भोजन गराउने, कहिले कोही लत्ता कपडा बाँड्न आउने होइन, कहिले खाजा बाँड्न आउने, त्यसो गर्दै जानुभयो। र हामीलाई पनि सहज भयो, किनभने एउटा कथावाचिका एउटा पुराणबाट कति चाहिँ पैसा आउँछ र कति चाहिँ आउला र, दिनमा 3 बोरा चामलको त 1 छाक खाना पकाउनु पर्छ होइन, त्यो किसिमको समस्या। त्यसमा पनि औषधि उपचार एउटा मानसिक रोगीलाई गर्दा धेरै औषधि उपचारमा कति धेरै खर्च हुने, अनि हामीलाई अति गाह्रो कष्ट हुँदै पनि हामी चलि नै रहेथ्यौँ। त्यसपछि फेरि हामीलाई इटहरीको कर्म राम्रो सुन्दर देखेर
त्यहाँ बढ्दै हुनुहुन्थ्यो लगभग 50-60 जना हामीले छोराछोरी बनाइसकेका थियौँ भनौँ न। एउटा टिमले हाम्रो आमाको माया दिने माया घर त्यो टिमले बनाइसकेका थियौँ। फेरि धरान नगरपालिकाले चाहिँ हामीलाई हाम्रो कर्म देखेर हाम्रो काम देखेर धरान नगरपालिकाले चाहिँ यो लकडाउनकै समयमा हजुरलाई सडक मानवहरू उठाएर राख्नुभएको थियो लाङ्गाली सामुदायिक वनमा। उहाँहरूले 2 महिनासम्म चाहिँ उहाँहरूले आफूले सञ्चालन गर्नुभयो। त्यसपछि हाम्रो काम देखेर उहाँहरूले हामीलाई सुम्पिदिनु भयो। लगभग 183 जना हुनुहुन्थ्यो हामीलाई सुम्पिने बेलामा। उहाँहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तारै घरमा पुनर्स्थापना गर्ने, ठिक भएका व्यक्तिहरूलाई घर पुर्याउने गर्दै गयौँ। जाँदाखेरि चाहिँ अहिले 2तिर गरेर इटहरी र धरान गरेर 125 जना हुनुहुन्छ हामीसँग छोराछोरीहरू। हजुर, अहिले इटहरी शाखा र धरान शाखा छ। र अहिले भर्खरै मात्रै हामीले लगभग 1 महिना जस्तो अगाडि बर्दिवास महोत्तरीमा प्रदेश नम्बर 2 मा हामी मायाघर नेपाल प्रवेश गरेका छौँ। त्यहाँ हामीलाई केही दाताहरूले जमिन प्रदान गर्नुभएको छ र अब केही जमिन चाहिँ हामी किन्ने पनि प्रयासमा छौँ, किनभने जमिन हामीलाई अलिक ठुलै चाहिन्छ। र बर्दिवास प्रदेश नम्बर 2 मा पनि अब हाम्रो मायाघर चाहिँ छिटै सुचारू हुँदैछ। र त्यो भइसकेपछि चाहिँ हामीले के योजना बनाएका छौँ भने बालबालिका, एक ठाउँ महिला, एक ठाउँ पुरुष गर्दै जाने र यसलाई अझ विस्तृत रूपमा अझै विस्तारमा लिएर जाने। यो चाहिँ हजुरलाई मायाघरको आवश्यकता चाहिँ हरेक जिल्लामा देखेको छु कि मैले। सडक मानवहरू त्यत्तिकै हुनुहुन्छ। हुन त यो कर्म भनेको राज्य सरकारको कर्म हो। म चाहिँ एउटा सेविका, एउटा सेवाभाव माध्यम बन्न चाहन्छु। उहाँहरूको पनि साथ सहयोग रहोस्। इटहरीमा चाहिँ प्रदेश सरकारले भनौँ स्थानीय प्रदेश सरकारले केही सहयोग गर्नुभएको छ र उहाँहरूको सहयोगले पनि हामीले धेरै अगाडि जाने मौका पाएका छौँ। धेरैलाई संरक्षण गर्न सक्ने हामीले मौका पाएका छौँ। यसरी चाहिँ मायाघर अहिले अगाडि बढ्दैछ। यो भइरहँदाखेरि हजुरको यो जुन मायाघर नेपालको एक किसिमको विस्तारको कुरा, त्यहाँको सेवाभावको कुरा छँदैछ, अर्कोतिर भागवत वाचिकाको रूपमा अगाडि दुईटैलाई समानान्तर तरिकाले लानुहुन्छ कि भावी सोच के छ? हजुर, सोचै मेरो चाहिँ कस्तो भने समाजलाई सकारात्मक परिवर्तन गराउनु मेरो उद्देश्य होइन। भागवतको माध्यमबाट भागवत मात्र एउटा यस्तो माध्यम हो जहाँ चाहिँ भर्खर जन्मेका बालकदेखि वृद्धसम्म सबै आउनुहुन्छ। सबै पार्टीका व्यक्तित्व आउनुहुन्छ होइन। मेन कुरा भनेको चाहिँ हजुरलाई कुनै कार्यक्रम भयो भने पार्टीगत रूपमा डिभाइडेसन हुने, महिला मात्रै जाने, पुरुष मात्रै जाने अथवा त्यस्तो खालको कार्यक्रमहरू हुन्छ बाहिर हुँदाखेरि, अथवा कुनै सङ्घ संस्थाले आयोजना गर्यो भने त्यही संस्थाका मात्र व्यक्तित्वहरू जाने, आबद्ध व्यक्तित्व जाने, त्यस्तो खालको हुन्छ। तर भागवत भनेको यस्तो स्थान हो जहाँ सबै किसिमका व्यक्तित्व, सबै सम्प्रदायका, सबै जातका, सबै पार्टीका व्यक्तित्वहरू चाहिँ त्यहाँ बसेर कथा श्रवण गर्नुहुन्छ। र त्यो एउटा यस्तो सुन्दर माध्यम हो जहाँ जीवन परिवर्तन गराउने एउटा सही ठाउँ, सही मार्ग हो भन्ने मलाई लाग्छ। र भागवतको माध्यमबाट जीवनमा सकारात्मक परिवर्तन गर्ने, भागवत गर्दै जाँदा काहीँ रकम सङ्कलन गर्न पनि भागवत लाउनुहुन्छ। त्यो ठाउँमा विद्यालय बनाउनको लागि, त्यो ठाउँमा एम्बुलेन्स किन्नको लागि, त्यही ठाउँको विकासको लागि, काहीँ स्कुल भवनहरू जुन बनाउनको लागि होइन, धेरै स्थानमा यसरी लगाउँदै जानुभएको छ। र ती कर्महरू गर्दा पनि आफूलाई सेवा गरेको अनुभव मैले गरेको छु। किनभने एउटा स्थानीय विकासको लागि मैले एउटा कथा वाचन गर्दा त्यहाँको स्थानीय विकास हुन्छ र सम्पूर्ण स्थानीयहरू एकजुट भएर त्यो कर्ममा लागि पर्नुहुन्छ भने त्यो एउटा सकारात्मक सन्देश भयो। त्यो पाटो आफ्नो छँदैछ। र त्यो सँगसँगै सामाजिक क्षेत्रमा जुन मायाघर नेपाल छ त्यसलाई पनि सही ढङ्गबाट सडकका साँच्चीकै सडक मानवहरूलाई चाहिँ उहाँहरूको जसको कोही पनि छैन होइन, उहाँहरूको लागि चाहिँ एउटा बस्ने स्थान, खाना लाउने नाना र एउटा बस्ने छाना भइदिए हुन्थ्यो भन्ने भावनाको साथमा आफ्नो कर्मलाई चाहिँ मैले सामाजिक क्षेत्रलाई नै अर्पण गरिदिएर भनौँ न, त्यसरी चाहिँ दुवैलाई समानान्तर रूपमा मैले लिएर जाने चाहिँ निधो गरेको छु। तपाईँको मायाघर नेपालमा रहेका व्यक्तिहरूमध्ये आफ्नै कथा बोकेका, पृष्ठभूमि भएका, कतिपय आफ्नो विगत भुलेका व्यक्तिहरू हुनुहुन्छ होला। कति उमेरदेखि कति उमेरसम्मको हुनुहुन्छ हजुरकोमा? मैले भर्खर भने नि, भर्खर जन्मेका बालकदेखि मायाघरमै आइसकेपछि लगभग मलाई लाग्छ 10 जना चाहिँ मैले नाति नातिना पाइसकेको छु। हजुर, 10 जना जति नाति नातिना मेरो भइसकेका छन्। म चाहिँ छोरा छोरी, हजुर, र 95 वर्षको मेरो आमा पनि अहिले हुनुहुन्छ त्यहाँ। मलाई डाइपर लगाइदिनु पर्छ, जबकि उहाँ उठ्न बस्न हिँड्न सक्नुहुन्न। भर्खर मात्रै अहिले आज 15 दिन भयो जति भयो एकजना नगरपालिकाबाटै हामीलाई चाहिँ सुन्दर रहेछ नगरपालिका मोरङबाट चाहिँ हामीलाई एकजना बिरामी ल्याइदिनु भएको थियो। उहाँको शरीरमा किरा नभएको ठाउँ छैन होइन,
उहाँलाई चाहिँ हाइड्रोजन ग्यास लगाएर घाँटीदेखि तलबाट ग्यासको माध्यमबाट किरा निकालियो कि शरीरबाट। त्यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ हामीसँग। हुन त सबैको आफ्नो कथा व्यथा छ। मैले यसमा जोड्न लागेको चाहिँ उमेर समूह सोधिसकेपछि मैले सोध्न मन के छ भने त्यसमध्येको एउटा कुनै हजुरलाई पनि मनमा गढेको भन्नुपर्ने खालको त्यस्तो कथा बोकेको कोही हुनुहुन्छ म एउटा मेरो आफ्नै अनुभव चाहिँ म सुनाउन चाहन्छु। कथा चाहिँ म नाम चाहिँ म एक्ज्याक्ट भन्न चाहिनँ, किनभने नाम परिवर्तन गरेर भन्न चाहन्छु। सबैको जीवनमा एउटा गोपनीयता भन्ने हुनुपर्छ होइन। मैले जीवनमा चाहिँ कस्तो एउटा घटना मैले भोगेको भनौँ न, एकजना नानी हुनुहुन्थ्यो जो गर्भवती महिला, हामीले भेटेरै त्यसै गरी लिएर आयौँ। अब उहाँ मानसिक रोगी हुनुहुन्छ अनि माया घरमा उपचार गर्दै गयौँ। अब एउटा गर्भवती महिला को कहाँ कसरी, उहाँ आफ्नो नाम पनि भन्न नसक्ने व्यक्तित्व, त्यस्तो व्यक्तिलाई चाहिँ त्यो गर्भवतीको समयमा उहाँलाई पेन भएछ भनौँ न। म एउटा काहीँ कार्यक्रममा जाँदै थिएँ, जाँदा जाँदै मलाई त्यहाँबाट फोन आयो। हाम्रो एउटा स्टाफले फोन गर्नु, अब माताजी यसरी बिरामी पर्नुभयो, अब उहाँलाई हस्पिटल लानुपर्छ होला, उहाँ सायद बच्चा जन्मिनलाई भयो होला भन्नुभयो। म तुरुन्तै गाडी लिएर पुगेँ, माया घर पुगेर हजुरलाई त्यो आफ्नै त्यो गाडीमा चाहिँ एउटा ब्ल्याङ्केट ओछ्याएर ती नानीलाई सुताएर हस्पिटल लिएर जान भनेर म तयारी भएँ। अस्पताल लिएर जाँदै थियौँ, जाँदाखेरि हजुरलाई जङ्गलको बाटो छ, इटहरीबाट धरान अस्पताल लानलाई बिचमा जङ्गल छ। जङ्गलको बाटोमा चाहिँ मनमा डर कता कता चाहिँ भइरहेको थियो। एक्लै छु बा बच्चा यतै हुने हो कि भन्ने लाग्दै थियो। उनी चिच्याउन थालेपछि गाडी रोकेर पछाडि गएर यसो गएको मात्रै थियो, हातमै बच्चा जन्मियो कि मेरो हातमै बच्चा जन्मियो। म अब यसमा त्यति अनुभवमा पुख्त छैन, त्यो फिल्डमा भनौँ न। एउटा के गरौँ भयो, म एकचोटि त थर्र हात काम्यो, मेरो जिउ काम्यो भनौँ न। बच्चा हातमा जन्मियो, अब के गर्ने भन्ने पनि थाहा छैन, मलाई आइडिया नै छैन। त्यो बच्चालाई चाहिँ एउटा कपडाले बेरेर त्यो हातमा बोकै अस्पताल पुर्याएँ होइन। अस्पताल पुर्याइसकेपछि डक्टरलाई अब आत्तिएर डक्टरहरूलाई, नर्सहरूलाई सबैलाई बोलाएर गुहार्न पुगेँ। गुहारेर चाहिँ सालनाल काट्न ढिलो भएको कारण बच्चा चाहिँ आइसियुमा भर्ना गर्नुपर्ने भयो होइन। बच्चालाई आइसियुमा राख्नुपर्ने भयो, त्यस्तो भयो। अनि त्यो आमाको चाहिँ अब अवस्था, अब आमालाई चाहिँ भित्र लिएर आउनुहोस् भन्नुभयो डक्टरहरू, सबै भित्र जानुभयो। अब त्यो बच्चा भर्खर जन्माए कि आमालाई मैले कसरी लिएर जाने, त्यो अब मलाई एक किसिमको भनौँ न, कोही साथमा पनि थिएन, म एक्लै थिएँ। अनि सबै गाडीमा अब पुरै कस्तो हुन्छ एउटा बच्चा जन्मिएपछिको अवस्था, उसलाई चाहिँ सुरक्क दुईटा हातले बोकेर उचालेर चाहिँ मेरो एउटा छोरी हो यो, मेरो हातमा चाहिँ आज बच्चा जन्मियो, मेरो छोरी हो, मैले सडकबाट लिएर आउँदा यसको सहारा भनेको चाहिँ मै हुँ भन्ने मलाई त्यो अनुभूति भएर मैले सरक्क बोकेर उसलाई चाहिँ भित्र लिएर गएँ होइन। लिएर गइसकेपछि चाहिँ पछि आमा र बच्चाको चाहिँ स्वास्थ्य ठिक भएर रहनु भएको छ। यो चाहिँ एउटा मेरो जीवनको अविस्मरणीय क्षण भन्छु कि म। र यो अनुभव चाहिँ कसैले यो अनुभव म लिन्छु भनेर पनि पाउने अनुभव होइन, त्यो अनुभव चाहिँ मलाई भगवान्ले दिनुभएको छ भन्छु कि। त्यो अनुभव चाहिँ यस्तो अनुभव पाएँ नि। त्यसपछि मैले के सिकेँ त भन्दा, अहिले मैले गाडीमा सालनाल काट्नलाई ब्लेड, धागो, बच्चालाई चाहिने कपडा, त्यस पछाडि गएर कोही इमर्जेन्सी पर्दाखेरिको फर्स्ट एड किट सबै राखेर हिँडेको छु कि। किनभने मलाई यो अवस्था पनि आइपर्दो रहेछ, यस्तोमा पनि मैले फेस गर्नुपर्ने रहेछु भने त्यसले मलाई एउटा एकदम राम्रो ज्ञान पनि दिएको छ। हजुर, यो एउटा प्रसङ्गमा हामी केन्द्रित भयौँ। अहिले कसरी सञ्चालित छ म्याडम हजुरको माया घर नेपालको विषयमा? यो लकडाउनको समयमा कतिपय सङ्घ संस्थाहरू एकदम तनावग्रस्त स्थितिमा हामी देख्छौँ होइन, आर्थिक हिसाबमा डोनेट होइन, विभिन्न किसिमबाट डोनेसन प्राप्त नभएको भन्ने कुरा आएको छ। हजुरको चाहिँ कस्तो सहज वातावरण छ कि कसरी? हजुर, माया घरमा हजुर लकडाउनमा चाहिँ मैले ऋण खोजेर चलाएँ भन्नुपर्छ, मैले ढाँट्न मिल्दैन। सत्य बोल्दाखेरि चाहिँ मैले ऋण खोजेरै चलाउनु पर्यो, किनभने सबैजना घरभित्र बसिरहँदा सबै आफू त सुरक्षित बस्नुभयो, सडकका मानवहरूलाई चाहिँ सबैको ध्यान आकर्षण भएन। वास्तवमा भन्नुपर्दा त्यति बेला त कुकुर पनि खाली पेट भएर मर्यो होला जस्तो लाग्छ मलाई। सडकमा उसले पनि त खाना पाउने छ भने नखाने हो, न होटल चलेको छ, न कुनै व्यवसाय छन् होइन, सबै घरभित्र एउटा बन्धक भएर बसेका छन्। त्यो अवस्थामा ती जनावरहरूले के खायो होला, ती सडकमा बस्ने मानवहरूले के खायो होला, ती व्यक्तिहरूलाई उठाएर अझ जिम्मेवारी हामीले लिएका छौँ। अब माया घर चलेकै भनेको डोनेसनले नै हो, जस विभिन्न सङ्घ संस्थाहरूबाट ल्याइदिनु भएको जुन सहयोग भयो र मैले भागवत वाचनबाट गरेर आएका केही रकम, धेरै त होइन, केही मात्रामा थोरै भए पनि सहयोग, र कोही दानदाताहरू, कोही जन्मदिन मनाउन आउने, कोही एनिभर्सरी, कोही श्राद्ध,
त्यो पनि त घरभित्र बन्द भयो, ठप्प भयो। एक छाकमा 3 बोरा चामल पकाउनु पर्ने संस्थामा ठ्याप्पै बन्द हुँदा कस्तो अवस्था आइपर्यो होला त। त्यो बेलामा हातमा रकम पैसा पनि ठुलो कुरो भएन रहेछ कि। त्यो बेला पैसा लिएर बजार जाँदा पनि किन्न सक्ने क्षमता कोही व्यक्तिमा थिएन, किन सबै बन्द छ। त्यो बेलामा मायाघरले धेरै ठुलो चाहिँ एउटा उठाउनु पर्यो, जोखिम उठाउनु पर्यो। कस्तो पनि भयो भने यी व्यक्तिहरूलाई छोड्यो भने कहाँ जान्छन्, यिनीहरू सडकमा जान्छन्, हामी सायद मायाघर चलाउन पो सक्दैनौँ कि के भयो यस्तो, के आइपर्यो हामीलाई भने जस्तो एक किसिमको त्यो फिल भयो। तर हिम्मत राखेर पक्कै यो दिन पनि सकिन्छ होला भनेर हिम्मत राखेर चाहिँ हामीले गर्दै गयौँ। ती छोराछोरीकै लागि त हो नि हामीले यत्रो गरेको भनेको भनेर उहाँहरूलाई चाहिँ एक किसिमको विभिन्न दानदाताहरूसँग कन्ट्याक्ट गरेर उहाँहरूले घरै बसेर पनि कतिले तरकारी पठाइदिनु भयो, कतिले चामल पठाइदिनु भयो, कतिले पैसै पठाइदिनु भयो, कतिले लत्ता कपडा पठाइदिनु भयो। त्यति गरेर चाहिँ हामीले उहाँहरूलाई जे भए पनि भोको राख्न परेन हामीले। हजुर, त्यसरी चाहिँ हामीले सञ्चालन गर्यौँ। हजुर, अब हामी अन्तिममा छौँ। अन्तिममा चाहिँ मायाघर नेपालको विषयमा कसैले चासो चिन्ता बुझ्न खोज्यो, केही सहयोग गर्न खोज्यो भने कसरी सम्पर्क गर्ने तपाईँहरूसँग, कसरी आइपुग्नु? हजुर, यो मायाघर नेपालको पेज छ हजुरलाई, मायाघर नेपाल पेज भनेर हजुरले सम्पर्क गर्न सक्नुहुन्छ फेसबुकमा। त्यसपछि हजुरले भागवत मञ्जरी राधिका दासी भनेर मेरो पनि फेसबुक छ अकाउन्ट, त्यसमा पनि उहाँहरूले सर्च गरेर मेसेन्जरमा मेसेज गर्नुभयो भने पनि हुन्छ। मायाघर नेपालको पेजमा चाहिँ हजुरलाई सहयोग गर्ने दाताहरूलाई अकाउन्ट नम्बरदेखि लिएर फोन नम्बरदेखि लिएर उहाँहरूले बुझ्न चाहने व्यक्तित्वहरूलाई त्यो सबै त्यसमै पाउनुहुनेछ। भएन भने पनि हजुरले मेरो फेसबुक अकाउन्ट खोल्नु भने पनि त्यहाँ मेरो नम्बरहरू छन्, ती नम्बरहरूमा सम्पर्क गर्नु भने पक्कै पनि हुन्छ। र हेरिरहनु भएका जति पनि दर्शकवृन्द हुनुहुन्छ उहाँहरूलाई चाहिँ मायाघरमा एकपटक यो लकडाउन खुलेपछि चुले निम्तो म भन्न चाहन्छु। किनभने एकचोटि आमाको माया कस्तो हुन्छ भनेर हेर्न भए पनि हजुरहरू आइदिनु भयो भने, हुन त टाढा भएका व्यक्तित्वहरूलाई त मैले भन्न सकिनँ, तर पनि जो जहाँ हुनुहुन्छ हजुरले हेरेर प्रतिक्रिया पनि दिनुहोला र हौसला बढाइदिने काम गरिदिनु होला। एउटा कर्म गर्दै गएका व्यक्तित्वहरू जो लागि परेर मानव सेवामा लागि परेर अगाडि बढ्नु भएको छ उहाँहरूको लागि एउटा हौसलाको स्रोत पनि बन्दैन होला भन्न चाहन्छु। जसरी तपाईँको आफ्नै जीवन पनि एक हिसाबले तनावग्रस्त स्थितिमा रहँदाखेरि तपाईँ त्यो स्थितिबाट उठेर यो अवस्थासम्म अझ भोलि हेर्दै जाउँ होइन, त्यो स्थितिमा अगाडि बढिरहनु भएको छ। तपाईँ आफैमा पनि एउटा सफलताको कथा हो, पाठ हो होइन। त्यो हिसाबमा अन्तिममा छौँ, महत्त्वपूर्ण समय पाइयो र आगामी दिनको यात्राको विषयमा तपाईँले भनिसक्नु भएको छ। अहिले चाहिँ कतिको छ यो पुराण भागवत वाचनको क्रम, कतिको प्याकाप्याक छ? हजुर, यो लकडाउनभन्दा पहिले चाहिँ एकदमै मेरो सेड्युल मिलाएर गर्नुपर्ने अवस्था भएको थियो। अब लकडाउनमा चाहिँ अवस्था छैन, सोसियल डिस्टेन्स भयो, मास्क लगाउनु पर्ने होइन, अनि कोरोना सङ्क्रमणको डर सबैलाई त्यही त हो। आफ्नो स्वास्थ्यभन्दा ठुलो अरू धन छैन, पहिले स्वास्थ्य नै भए धन त पछि आइ नै हाल्छ भन्ने हो। अब अहिले चाहिँ हजुरलाई यो सामाजिक सञ्जालकै माध्यमबाट चाहिँ कथा प्रवचनहरू भइरहेछ। चाहना चाहिँ सबैलाई छ कि कहिले लकडाउन सकिएला र भागवत कथाको सुचारू गरौँ भन्ने सबैको चाहना छ। फोन कन्ट्याक्ट पनि गरिरहनु भएको छ धेरैजना भक्तहरूले, उहाँहरूलाई पनि सम्झिन चाहेँ। समय आउँछ, यो केही समयको लागि हामीलाई एउटा केही सिकाउनको लागि कोरोना आएको हो भन्छु कि म। हामीलाई हाम्रो परिवारको महत्त्व सिकाउनको लागि, थोरै धनमा पनि हामी जीविकोपार्जन गर्न सक्छौँ भन्ने सिकाउनको लागि, सनातन सभ्यता वैज्ञानिक छ भनेर सिकाउनको लागि, हामीलाई एउटा जीवन सही ढङ्गमा सिकाउन पनि आएको हो यो भन्ने मलाई लाग्छ। र यो केही क्षणपछि, केही समयपछि, साम्य भएपछि चाहिँ पक्कै पनि फेरि भागवत कथा सुचारू होला भन्ने लाग्छ। समय सम्वादको लागि हजुरहरू धेरै धेरै धन्यवाद जो पाल्नु भएको छ, एकदमै म नमन गर्न चाहन्छु। यहाँसम्म आएर मेरा बाणीहरूलाई यति धेरै सम्पूर्ण जनमानसमा पुर्याइदिने अवसर हजुरहरूले प्रदान गर्नु भएको छ, एकदमै नमन गर्न चाहन्छु। यस्तै कर्महरू हजुरहरू गर्दै जानु होला अगाडि। हजुरहरूको अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र सबैले साथ सहयोग पनि गर्नुहोला भन्न पनि चाहन्छु। धेरै धेरै धन्यवाद हजुरलाई।